यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ माउरीले कसरी चिनी खाइरहेको छ। धेरै माउरीहरू छन् यहाँ। यहाँ अर्कोतर्फ एउटा घैँटो छ, त्यहाँ पनि चिनी बिस्तारै पग्लिएर चास्नी जस्तो बनेको छ। तर नजिकै फुल पनि छ, फुलबाट रसहरू चुस्दैछन् माउरीहरू। माउरी सँगसँगै यो हरियो झिङ्गा पनि यहाँ देख्न सक्छौँ। भुनभुन गरेको आवाज सुन्न सक्छौँ। चिनी पानीसँग मिसिएको छ। यो भिडियो मैले खिचेको हो। मेरो नाम नवीन लुइटेल।